भगवान गणेशको जन्म कैलाश पर्वतमा भएको थियो, जहाँ माता पार्वतीले स्नान गर्नुअघि आफ्नो शरीरमा लागेको हल्दीको लेपबाट एक बालकको पुतला बनाइन्। त्यसपछि उनले त्यसमा प्राण स्थापना गरिन् र यसरी भगवान गणेशको जन्म भयो। त्यसपछि माता पार्वती स्नान गर्न गइन् र गणेशजीलाई आदेश दिइन्, तिमी मुख्य द्वारमा बस र कसैलाई भित्र पस्न नदिनु। केही समयपछि भगवान शिव पार्वतीसँग भेट्न आइपुग्नुहुन्छ, तर द्वारपाल बनेका गणेशजीले शिवजीलाई भित्र जान रोक्दिन्छन्। त्यसपछि भगवान शिव र गणेशबीच भयङ्कर युद्ध हुन्छ। क्रोधित शिवजीले त्रिशूलले गणेशको शिर काटिदिनुहुन्छ। जब यो कुरा माता पार्वतीलाई थाहा हुन्छ, उनी रुन थाल्छिन् र क्रोधित भएर ब्रह्माण्ड नै समाप्त गर्ने निर्णय लिन्छन्। त्यसपछि भगवान शिवले गरुडजीलाई आदेश दिनुहुन्छ, उत्तर दिशामा जाऊ र जुन आमा आफ्ना बच्चातर्फ पीठ फर्काएर सुतिरहेकी होलिन् त्यो बच्चाको शिर लिएर आऊ। गरुडजी उत्तर दिशामा गए र धेरै समयपछि एउटा हत्थिनीको बच्चाको शिर लिएर फर्किए। शिवजीले त्यो शिर गणेशको शरीरमा जोडिदिनुभयो र उनलाई पुनः जीवन दिनुभयो। यसरी भगवान गणेश फेरि